I got supplies. I got supplies. I got supplies. Boy, I'm gonna pull you again. Oh, damn. I got here. What's that? Board pile. Board, you got me wrong. You get. Watch out! I'll sit there. I'll get him on. Lambda. Damn, no, could they have been? Watch out! I got supplies. Oh,
अघि भर्खर के अरे पड्काएको मैले देखेको थिएँ क्या हामीले उहाँ लुट्ने बेलामा भनेपछि त्यही पड्काएको होला उता लाकुवामा लुट्ने बेलामा गाडी पड्काएको थियो कि गाडी पड्केर मरेको देखिन्छ नि त्यस्तो थियो कि धेरै टाढा नजाऊ होइन आनन्दले खेल्दै जाऊँ ल के गर्नु बरु अलिकति हिलिङ्स बोक सातवटा चार चारवटा पाँच पाँचवटा आऊ न यो कम्पाउन्ड नि थियो त्यसलाई म यो अगाडि कम्पाउन्डसँग गएँ एकजना मरेर के पनि हुँदैन क्या सबैजना मर्नु भएन म अगाडि गएँ छैन आऊ त मसम्म आऊ त बुट क्याम्प बस्यो होला नि बुट क्याम्पको त I got supplies. Watch out. Watch out. भएको बोल ल यिनीमा आएपछि तिमी हिजो यस्तो ढिलो बोलेको तिमीहरू चारैतिर हेर न लेभल लुटेर नबस धेरै बट जस्तो हामीलाई भन्छ होला नि अरूले बट के भनेर थाहा छ हरूले के भन्थ्यो तिमीहरू मेरा बाह्र मरेको थियो नि त त्यो फाटबाट मरेर चाहिँ म खेलेको थिइनँ मैले छोडिदिन्छु भनेर बसेको थिएँ हेर त यसरी मैले बट यसरी एउटालाई हानेको स्याकभित्र अर्को बाहिर आएर पो सुत्यो अरे हामीलाई Watch out!
तयारी गरेर जाम तिमीहरू एउटा बस्छ म एउटा बस्छ Watch out! Fire got hit. Watch out! Only got you. लल कुछ भी क्या मैं ये तो छोटी टीमर ले बनना ले टीमर फिर पोस्टर बढ़ाए बने बनाए बने हाँ ना इस कॉर्ड है वो मार्क द लोकेशन अंदर बाउट है ना बना तो कता रुको ये तो दूर से आयो मस्तल छुटा दिमाग फिर मैं देखने सोच से है दूर से आये तो लग रहा लैमास लाइट हो गया मार्क द लोकेशन Watch out! Throwing fire got him in the neck. उता साइडतिरबाट आएकोले हान्दियो है त्यो फाइट पर्यो कति गर्यो त्यसको हिल के अरे हिल उस गर्ने काट्ने जोन असम हाम्रो नि हाम्रो टप फाइभ हुन्छ कि सेभेन टप सेभेन रे